हेलो एवरीवन, नमस्ते। इट्स मी राजेश राय। वेलकम एंड वेलकम बैक टू माय यूट्यूब चैनल गोर्खे छोरो। सो गाइस, आज एकदम कूल मौसम भएको छ है। मेरो प्लानिंग इवनिंग वॉक धेरै दिन भएको थियो, इवनिंग वॉक नगएको है। आज मौसम पनि राम्रो छ, क्लाइमेट राम्रो छ, अलिक शीतल छ है। र अहिले ओमनको टेम्परेचर 33-34 चल्दैछ है। गरमको टाइममा हेभी गरम हुन्छ, 48-50 समथिङ हुन्छ। विन्टरमा 26-27 यस्तो। अहिले मजाको दिन पनि भइरहेको छ, शान्ति पनि भइरहेको छ, शीतल पनि भइरहेको छ है। र इभिनिङ वक निक्लेको, धेरै टाइमको बादमा भ्लग बनाएको। सो यहाँतिर छ गाडी, स्टाफको गाडीहरू, यो सबै यहाँ जति पनि लोकल स्टाफहरू हुन्छ उनीहरूको आफ्नो आफ्नो गाडी हुन्छ है। कुनै पनि डिपार्टको पोस्टको जस्तो पनि भएको आफ्नो आफ्नो गाडी हुन्छ। सो यता डल्लै एक्जिक्युटिभ भिल्ला, यो सबै तपाईँहरूलाई पहिला नै देखाइसकेको छु। आज यसो भ्लग गर्नु मन लाग्यो, धेरै टाइमको बादमा भ्लग गरेको थिइनँ हो। जिम जानु पनि अलिकति खुट्टाको प्रब्लम गर्दा त्यति जान छोडेँ। र अहिले इभिनिङ वक यहाँ हाम्रो दादा। सो आजको मौसम एकदम दामी कुल। धेरै दिन भएको थियो तपाईँहरूलाई नदेखाएको, यहाँनिर यस्तो छ होइन। यहाँनिर पनि एउटा रिसर्ट बनिँदैछ, नयाँ रिसर्ट। अब नेक्स्ट इयर चालु हुन्छ होला हो। वाउ, हेरिहाल्नुहोस् यहाँनिर क्या ब्लू देखिरहेछ। यसले यहाँको 5:15 भयो है इभिनिङ टाइम। र यहाँको क्लाइमेट पनि एकदम राम्रो भइरहेको छ, तपाईँले देख्नुभयो है, एकदम ब्लू भइरहेछ स्काई है। चिन्ने मान्छे त्यहाँ पुगिसक्यो, म पनि जान्छु फटाफट। चिन्ने मान्छेले मलाई छोड्यो, अब म कुद्दै जान्छु। आम्म, दामी मजा अब आयो। यतापट्टि मेन रोड छ मस्कट जाने। सो त्यही भएर गाडीको हल्लाहरू पनि आइरहेको होला। यो साइडमा हाम्रो होटल छ, यता यो डल्लै होटलको कम्पाउन्ड बारेको छ है। यता चिन्डेले त छोड्यो त मलाई त। यसको हिँडाइ हेरिहाल्नु यो कस्तो छ हो। डेली बिहान बेलुका बिहान बेलुका वकिङमा जान्छ, आज फिट भइरहेको छ हो। पर डे कितना किलोमिटर अब वक गर्दै? 40 किलोमिटर। मतलब सुबह शाम दोनों टाइम मिला के ज़्यादा होगा यार, सुबह शाम मिला के तो है। इसलिए बहुत फिट है हमारा दादा। इधर हमारा इधर पेट निकला हुआ, इधर बुढ़ा हो गया अभी क्या। अब तो इतना मस्त लग रहा है, छावा लग रहा छावा। यहाँ तीर प्राय घर बनी सकता रहे, धेरे भेस्त ओमन को हाई निजुआ को जगह पूरा पहाड़े पहाड़। ये पैला को ब्लग घर तब देखा सकते अलरेडी, तब हेनो हाई। हमी अब के आपको जगह छोड़कर यो में आर काम करना पड़े शांत एरिया मजाको छ है, साइलेंट एरिया राम्रो छ, पहाडै पहाड छ सबै। दुबईमा के हुन्थ्यो भने त्यहाँनिर एकदम गर्दी ज्यादा, गाडीहरू यताउति है। र यहाँ एकदम ओमन आएर शान्ति। अब दुबईमा पनि धेरै टाइमहरू मैले स्पेन्ड गरेँ, धेरै सालसम्म म त्यहाँनिर जब गरेँ है। त्यहाँ अब मजा त मजा आउँथ्यो, साथीभाइहरू पनि पुरा हुन्थ्यो, इन्जोयहरू पुरा गर्नु पाउँथ्यो। तर त्यहाँ दुबईमा अब ज्यादा क्राउडी सबै अब उयो हुन्थ्यो। यहाँ अब गाउँ एरिया जस्तै मजाको शान्ति, मजाको एरिया होइन, पहाडहरू जस्तै अब पहाडहरू पुरै छ हो। हाम्रो दार्जिलिङमा जस्तै अब पहाडहरू छ, माउन्टेनहरू, तर यहाँ कस्तो भने अब त्यो ग्रिन नभएको पहाड, क्या मरुभूमि पहाड तपाईँलाई देखाउँछ त्यही। तर दामी देख्नु दामी देख्छ नि, हेर्नु न ब्लू स्काई पहाडहरू हो, मजाको छ त्यहाँनिर। ग्रेनी नभए पनि मजाको छ, अब शान्ति चलो उपज चलेँगे। त आज हाम्रो दादाले अब माथि लगेर जाने रहेछ पहाडमा, धेरै दिन भएको थियो यता नआएको। क्या दामी देख्यो नि आमा, ब्लू वाउ। चिन्डे त्यहाँ पुगिसकेछ, फेरि चिन्डे भनेको बुझ्नु मार्छ होला नि, पिछे पिछे त मेरो पनि कपाल झर्छ होला नि गरम पानीले। म पनि चिन्डे हुन्छु होला, अर्कालाई चिन्डे भन्दा भन्दा आफू पनि चिन्डे भइदियो भने मारे नि फेरि हो। चिन्डे भन्यो भने त आमामा कस्तो घिनलाग्दो देख्छ फेरि हो। कसैले मन पुरै पढाउँदैन होला, बुढीले पनि
हट्टी चिंडे तो भन्छ होला नि अब एनिवे अहिले त छ राम्रै कपाल है र पनि अब अहिले गरम पानी यहाँको अब पानी नै यस्तो छ कपाल झर्छ झर्छ पहिलाको भन्दा त निकै झरिसक्यो नि पहिला त हेभी थियो मौसम चाहिँ ओभर दामी भयो आज चाहिँ अब के गर्नु अब भ्लग त बनाउनु पनि यहाँनिर अब यही मात्रै छ यही मात्रै देखाउनु छ तपाईँहरूलाई हो अब कहीँ गएको बेलामा चाहिँ तपाईँहरूलाई देखाउँछु अहिले चाहिँ हाम्रो अलिकति बिजी पनि चल्दैछ है अलिकति हाम्रो होटेल पनि रस छ सो बिजिनेस अलिक पिकअप भएको छ त्यही कारणले गर्दाखेरि चाहिँ हामी अहिले त्यति बाहिर जानु पाएको छैन र भ्लग पनि बनाएको छैन सो अब अलिक पछि चाहिँ अब अलिकति बिजी कम भयो भने है बिजी त कम्ती त हुँदैन होला किनभने मार्च अप्रेलसम्म नै सिजन हो अब कहीँ गएछु भने एटलिस्ट है तपाईँहरूलाई त्यहाँको पनि ग्र्याब गरेर देखाउने कोसिस गर्छु सो अहिले चाहिँ अब यस्तै भ्लग केही छैन है अब जस टाइम पास भनौँ न है अहिले चाहिँ हामी त्यो डाँडामा जानेवाला छौँ है त्यो डाँडाबाट चाहिँ फेरि तपाईँहरूलाई ओह्रालो कस्तो देख्छ त्यो पनि देखाउनेवाला चाहिँ यहाँ चाहिँ अलिकति टफ छ है अलिकति उकालो छ यो उकालो उकालो जाने त्यहाँदेखि माथि अघि तपाईँलाई देखाएँ नि डाँडा त्यो डाँडा त्यो डाँडामा पुग्दै त्यहाँबाट चाहिँ ओह्रालो फेरि तपाईँहरूलाई देखाउँछ है यहाँ चाहिँ हेभी टफ छ उकालो छ यहाँनिर क्यामेरामा चाहिँ अलिक तेर्सो तेर्सो देख्दैछ तर एकदम हाई छ उकालो छ हो एकदम उकालो यो गएर एकपल्ट ओह्रालो आयो भने चाहिँ वाकिङ चाहिँ दामी हुन्छ नि मेरो ओ पर दामी यस्तो उकालो चाहिँ हेरे टाउको मात्रै देखिरहेछ हिँडेको हेरि अलि बुढो हुन्छ जस्तो हिँडिरहेछ त तर स्टाइलिस चलो न क्या चल रहा है म हेरि हाल्ने चाहिँ हिँडेको के हिँडे भन्छ यसलाई चाहिँ क्या वक है यस्तो उकालो छ कि यो पेले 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 भइसक्यो ओ आम पुग्न लाग्यो हामी चाहिँ अब हाम्रो डेस्टिनेसन हेभी कल नि यो उकालो चाहिँ ब्ल्याक ल्याक ब्ल्याक ल्याक ब्ल्याक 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 र भयो त उकालो भन्दाखेरि त आम्पम ऊ यहाँ चाहिँ हल्का तेर्सो छ त्यहाँदेखि ऊ माथि छ ऊ त्यो चाहिँ त्यहीँ जान्छ हामी ऊ पर देख्दै गरेको छ हाम्रो होटेल त्यहाँबाट नै आएको हामी हाम्रो अकोमोडेसन पनि त्यहीँ छ हो यहाँको यस्तो भ्यू छ है इभिनिङ भ्यू वाउ यस्तो सनसेट भएर चाहिँ त्यहाँ क्या दामी देखिरहेछ है त्यहाँनिर पहेँलो दामी ऊ फेरि त्यहाँ त्यहाँ पुगिसक्यो कछ जस्तै हिँड्दै भए पनि त्यहाँ पुगिसकेछ नि आमा त्यो त सोगस हामी चाहिँ अहिले आइपुग्न लाग्यो अब त्यहाँनिरै छ है यहाँ पनि उकालो छ अलिक टफै छ त्यो जाँदैछ हेर्नुहोस् ऊ कछ जस्तै हिँड्दै च्याक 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 गर्दै क्या दामी देख्यो है त्यहाँ आम्मा हो बर दामी देख्यो त है भ्यू त माथि पुगिसक्यो दादा चाहिँ कछुवाको चाल छ्याक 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 हुन्छ कि छ्याक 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 हिँड्दै भए पनि त्यो चाहिँ स्पिड हिँड्दो रहेछ अब चाहिँ हामी अलमोस्ट आइपुग्नु लाग्यो हामी आइपुग्यो तपाईँहरूलाई जुन तलबाट देखाएको थिएँ डाँडा त्यही डाँडा हो यो चाहिँ हो यहाँ चाहिँ के केहरू पनि बनाएर राखेको रहेछ र अझै माथि पनि छ एउटा डाँडा त्यहाँ पनि अब नेक्स्टमा चाहिँ त्यहाँनिर भिजिट गऱ्यो भने चाहिँ त्यहाँ पनि तपाईँहरूलाई लगेर जान्छु है र ओभरै थाक्यो आम यहाँ आउँदा आइपुग्दाखेरि उमेर पनि भएर होला कि एकदम यस्तो छातीहरू पोल्दैछ नि आमा माथि चाहिँ माथि नै आइपुग्यो म तपाईँहरूलाई यहाँबाट पनि देखाउँछु त के चिजहरू बनाउँदै रहेछ सायद अब केही होला है यहाँनिर यहाँ पनि बनाएको छ है यता पनि उता पनि बनाउँदैछ के बनाएको पनि है ऊ त्यो चाहिँ यहाँ डाँडामा आइपुगेर चाहिँ पछि चाहिँ ऊ आइ पनि गर्दैछ चाहिँ आम्मा क्या रिल्याक्स फिल गरेर क्या कि त मस्त हावा आएर क्या हो ए यो त यता सुबह शाम भाग्नेको बात त यो त कम हुन चाहियो क्या ए छोड्ने क्या नि यता भाग रहे त कुछ कुछ त कम हुन चाहियो ओह क्या क्या लग वा अरे बाप रे यस
तपाईँहरूलाई भनेको थिएँ नि, माथि गएर चाहिँ देखाउँछु भनेर। यहाँबाट चाहिँ पुरा गाउँहरू देख्छ होइन, निजुवा पुरा डल्लै निजुवा हो यो। यतापट्टि यतापट्टि पनि निजुवा, यो सबै यहाँ ब्याक साइडमा चाहिँ पुरा माउन्टेनहरू छ है। ऊ तल चाहिँ अब त्यो बाख्राको गाईको गोठहरू चाहिँ त्यहाँ पनि छ, किनभने यहाँ पनि अब सबै चिजहरू पशुहरू चाहिँ पालन पोषण गर्छ है, हाम्रोतिर जस्तै। किन चले, चलो उपर चले, अर्छ उपर चले। सामु हो गया, क्या हो गया, अब पुरा रात आपने है ना। चले ऊपर, वो चुचुरा पे चलेंगे। चलो फिर जाएंगे मेरे वापस। सो गाइस, अहिले चाहिँ हामी अब यो चुचुराबाट चाहिँ फेरि वापस जाँदैछौँ तल है। निकै माथि नै आइपुग्यौँ हामी, धेरै माथि नै आइपुग्यौँ। कितना मिनट लग्यो इधर आने? आधा घन्टा लाग्यो, ज्यादा लग्यो लाग्दैन है। सो अब चाहिँ हामी गोराले जाने, किनभने रात पनि पर्न लाग्यो है। यहाँ चाहिँ मेरो उयसमा चाहिँ उज्यालै देखिरहेको छ, सनसेट हुँदैछ। त्यहाँको चाहिँ उज्यालो यता मेरो अनुहारमा फेसमा नै टक्कै परिरहेछ कि, त्यही कारणले चाहिँ उज्यालो देखिरहेको छ। हाई करो चलो, हाई करो चलो। कोन बोला हो 3 बजे उठ के बैठने के लिए? 8 बजे ड्युटी है, 3 बजे उठता है। अब चाहिँ ओह्रालो झरेको सुगा साइले चाहिँ निकै रात पनि परिसक्यो है, 7 बज्न लाग्यो। सो हामी चाहिँ अब आइपुग्न लाग्यौँ र फाइनली हामी गाइस आइपुग्यौँ है। यो चाहिँ हाम्रो होटल, नाइटमा चाहिँ ओभर दामी देखिरहेछ। यता चाहिँ हाम्रो अकोमोडेसन। सो गाइस, आजको भ्लग पनि यति नै थियो है। त्यति इन्ट्रेस्ट लाग्दो त भएन, तर पनि अब तपाईँहरूलाई चाहिँ जस्ट यहाँको इभिनिङ भ्यू र तपाईँको अब यहाँको लोकेसन देखाउनुको लागि मात्रै है। यहाँ चाहिँ लाइट लगाएको छ, स्ट्रिट लाइट उज्यालो देखिरहेछ। यहाँको लोकेसन देखाउनुको लागि मात्रै जस्ट मैले भ्लग गरेको होइन, त्यति इन्ट्रेस्टिङ त छैन। सो गाइज, थ्याङ्क यू फर वाचिङ। इफ यु लाइक दिस भिडियो, प्लिज डु लाइक, सेयर एन्ड कमेन्ट। दोज आर द न्यू टु माई च्यानल, प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड हिट द नोटिफिकेसन बेल। सेयर नेक्स्ट भिडियो, टिल देन, बाई बाई।